देखे बेटे ये बेटी हुनु पारो प्रबल सरलाई कारबाही हुनु पारो उसकै छोरा छोरीको भक्त थियो भने कति त गर्थ्यो उनीलाई कति छिरो हुन्छ गरिब भएर हामीले सारै हेला गरेको छ गरिबको छोरा छोरी पढ्दाखेरि ठुलो मान्छेको आँखा बोलेछ बा उनीहरूले केही गर्छ कि धेरै दुःख गरे बाबु हामीहरू छोरा छोरी माङताङ गरेर अलिकति शिक्षा सिकाएको त्यस्तो गर्दैछ डराउने जहाँ जानु पर्छ त्यही जाने
जागिर उसको आमा को पीरा हेर्नु कस्तो छ आचामलाई थाहा हुन्छ कुकुरीले थाहा हुँदैन लोग्ने मान्छेको जातले पहिले माया ममता जान्दैन आइमा रे कसरी नानी हुकाउँछ भने हामीलाई थाहा छ आमा भनेको के हो पवन सरलाई भन्नु उसको छोराछोरीले फुटे भने पवन सरको आत्मा कति रोको थियो होला कति गर्थ्यो अहिले हुने खानको थियो भने यही केस कहाँदेखि कहाँ पुग्थ्यो हामीहरूको नभएर शिक्षामा थानामा जाँदा पनि मानेको थिएन लेख्न दरखास्त दिन मानेको थिएन ठुलो गद्दार गरौ गाडी लिएर गयो पवन सरलाई ल्याउनलाई एक घन्टा पछि आयो के भन्छ पवन सरलाई त दमक पुर्याएर आयो मरे के भएर लाग्यो थिएन त्यही गल्ती गरिबले गरेको थियो भने त्यतिखेर पाता फर्काएर थानाले आयो त्यतिखेर लान्थ्यो पाता फर्काएर किन धनी मनी राख्ने ठाउँ भएन त्यहाँ गरिब हेरे बस्ने ठाउँ मात्रै हो सरकारी मान्छे आयो भनेर के लिपिस्टिक पाउडर बुलाउनु पर्छ यस्तो घटनामा छिटै आउनु पर्छ कुदेर हो किन अलिकति हामीले शिक्षा छैन गरिब देखेर हुनेको थियो भने डाइरेक्टै गाडी आउँथ्यो अहिले झगडा गरौँ त हामीले महिलाहरू बन्दुक ठरिएर आउँथ्यो किन त्यसो गर्दा अहिले त्यही घटना धनीको थियो भने यसो गरेर लान्थ्यो हामीलाई घिस्याएर लान्थ्यो किन उसले हुने खाने भएर दमक किन पुऱ्यायो गरिगन थानामा छैन थाना हामीले अलिकति गरौँ त गरिगन थानामा नै हिरासतमा बन्द गरिहाल्छ हुनको हेर्नु लगिसक्यो एकदम रात भयो एकदम दमक हामीले गरिबले अहिले एकैछिन झगडा गर्दा यहीँ राख्ने धेरै ठाउँ छ उसले राख्ने ठाउँ छैन त्यत्रो कार्यालय बनाउँदाखेरि थाना छैन त्यही हो यहाँ नेपाल भनेको हुनेको मात्रै नहुनुको केही छैन त बलिदान फिल्मको त्यस्तो कहानी भयो बलिदान फिल्म कस्तो थियो नेपाली फिल्मको हो त्यही घटना भयो त्यो गाना पनि छ रातो भाले धुरीमा करायो अरे गरिबको इन्साफै छैन अरे हुनेलाई हुनमाथि धनमाथि धनै छ अरे त्यही हो अहिले धनी थियो भने बुहिनीलाई कति चाकरी हुन्छ पुलिस सबैजना आउँथ्यो कोही नेताहरू आए अहिले हुनेको घरमा त कति मारुति कार लागिहाल्थ्यो भोटको बेलामा आउँथ्यो अरे दिदी बुहिनी चिलिपचलाप गरेर शान्ति नदिएर छैन के आउँछ आउँदैन होइन भोटको बेलामा के बहिनी नमस्कार मलाई जिताउनु कुर्सीको लागि कुर्सीमा जाँदाखेरि को दिदी को बहिनी चिन्नै सकिन आँखै बन्द आफू रार देशै भार आफू चोर अरूलाई चोर गएको सर हामीहरू उसलाई चाहिँ कारवाही हुनै पर्यो पवन सरले जेल हुनै पर्यो हामीहरूको चाहिँ ऋण रहेथ्यो हो केटीको ठुली आमा हो पवन सरलाई लानै पर्यो नलाँदाखेरि हामी महिला सबै जाने थानामा जे पर्ला पर्ला ढुङ्गा मुरा पर्ला पर्ला डराउँदिन अब